भाइ कस्तो छ अहिले तपाईँलाई? अहिले अलिक ठिक छ, सन्चो हुँदैछ? हजुर अलिक ठिक हुँदैछ। ए घर कहाँ तपाईँको? घर मेरो राजेर सप्तरी हो। सप्तरी है, के हुन्छ तपाईँलाई? मलाई यो खास यो अहिले यो सेतो फुल नभएको कारणले यो त्यागनगर होम के भन्छ यो नर्सिङ होमबाटदेखि यहाँ पठाएको सेतो अहिले देखाउँदा देखाउँदा त धेरै नै खर्च लाग्ने भयो। अब यसरी नै रिपोर्टर पनि आएको छैन र घरको पनि आर्थिक धेरै कमी कमजोर छ। म यो गार्जेन को हुनुहुन्छ घरमा चाहिँ? आमा हुनुहुन्न। छोरा एउटा छोरा दुइटा छोरी छ र मैले यसरी नै मेरो यसो दुःखहरू सुनाउनुको लागि मैले हजुरहरूलाई यसरी नै सहयोग मागेको रहेछु। हरेक सहयोगीहरूले मलाई यसो भएको यसो मेरो को हुनुहुन्छ अरे घरमा चाहिँ? घरमा कोही हुनु अहिले मेरो छोराछोरी मात्रै छ सानो सानो। कति वर्षको हुनुहुन्छ? एउटा 18 छ, एउटा 12 छ छोरी। पछाडि तपाईँलाई ह्विल चेयरमा डोराउने चाहिँ तपाईँको श्रीमती? हजुर श्रीमती मेरो। के काम गर्नुहुन्छ हजुर चाहिँ? म त त्यो घरै नै बस्नु हो, किसानै थिएँ हजुर। लास्टमा यसरी बिमारी भएर अहिले अचानक यो नसोचेको र घरमा आर्थिकमा पनि धेरै कमी कमजोरी म पहिलादेखि नै बस्थ्यो। त्यही त गर्नु ठिक हुन्छ, नरुनु है। अब यत्रो धेरै दर्शकले हेर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ तपाईँलाई, तपाईँको श्रीमतीले हेर्नु त कति धेरै माया गर्नुहुन्छ तपाईँलाई, तपाईँलाई डोराएर हिँड्नुहुन्छ हस्पिटलमा। अब उपचार गर्नको लागि हामी सक्ने कोसिस गर्छौँ है, पिर नगर्नु तपाईँलाई केही पनि भएको छैन। अब यो सोद्धाखेरि दिन कि दिन यसरी नै धेरै जाँदो रहेछ, 20,000-30,000 खर्च हुँदो रहेछ एक दिनमै। अब म आर्थिकमा धेरै कमै कमजोरी छ भनौँ भने, अहिले घरको धेरै बुद्धा पनि हुन्छ, सबैलाई थाहा छ मेरो कहानीहरू सानोदेखि नै। म टुरा हो, बुवा मम्मी हुनुहुन्न। बुवा आमाले कति वर्षको उमेरमा तपाईँलाई छोडेर जानु? सानै यस्तै यस्तो बुवाको यस्तो सकल छ भनेर मात्रै थाहा छ मलाई। तर आज गर्दै गर्दै जाँदा केही गर्छु भन्दा पनि आज मलाई यस्तो भयो, ठुल्ठुलो छोराछोरीको भविष्य बनाउन सक्दैन कि यतिखेर नै हरेस खान्छु। त्यही लाग्छ लाग्छ। कति वर्ष हुनुभयो हजुर अहिले? मैले 42 भएँ। 42 हुनुभयो? नरुनु नरुनु ल, यत्रो ठुलो मान्छे भएर रुनु हुँदैन, सबैले बचाइहाल्नुहुन्छ नि। तपाईँ रोएपछि हेर्नु त तपाईँको श्रीमती पनि रुनुहुन्छ, केही हुँदैन, तपाईँलाई ठिक भइहाल्छ नि, आत्तिनु हुँदैन। नेपाली दर्शक हुनुहुन्छ जो जसले तपाईँलाई माया गर्नुहुन्छ हेर्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ तपाईँलाई। होइन जानेको किनेको जानेको रहेछ, सबैले सहयोग गर्नुभयो। तर अहिले सोद्धाखेरि म धेरै म सोच्ने नै भएँ, अब अझै यो रिपोर्ट आउनु बाँकी नै छ। म के गर्ने कसो गर्ने मैले सोच्नै सकेको छुइनँ, रातभरि निन्द्रा लाग्दैन मलाई। अहिले हस्पिटल बस्नुभयो कति दिन भयो? आज 20 जस्तो भयो होला। 20 भयो, तपाईँको खर्च मात्रै छ, कमाइ एक रुपियाँ छैन? छैन, केही छैन, आउने बाटो केही छैन। गाउँ छिमेकीले सपोर्ट सहयोग गरेका छन् कि छैन तपाईँलाई? 5,000 यसरी नै 10,000 दिनुहुन्छ, अब यसले हुँदैन जस्तो छ मेरो दिनमै। अझ 20,000-25,000 यसरी नै खर्च भइरहेको छ, म हेरिरहेको छु, भेटमा त सुत्छु तर मेरो आँखा चाहिँ अब गाडीले त सुनिरहेको हुन्छ नि मैले के अरे गार्जन भएको कारणले। बुवा मम्मी भएको भए म यति साह्रो सिरियस थिएँ नि, तर आफै जे गर्ने मै गर्दछु हो घरमा सबै। आफैलाई चाहिँ गाह्रो बिरामी हुँदा हजुर तपाईँ एकदमै धेरै पीडामा हुनुहुन्छ, तपाईँ हामी धेरै रुवाउनु पनि सक्दैनौँ, नरुनु होला, तपाईँलाई केही हुँदैन, तपाईँलाई सामान्य केही भएको छैन त्यस्तो, त्यो ब्लड हाल्न पाइहालिन्छ नि, किन आत्तिनु भएको तपाईँ? ठिक हुन्छ है, भोलि म उनी स्किस्के गयो भने छोराछोरीको भविष्य केही गर्ने, आफू पढ्न सकेको छैन, एक क्लास पढेको छैन म, तर छोराछोरीलाई म पढाएर अब ठुलो मान्छे बनाउँछु भन्ने सपना। मेरो सपना अधुरै हुने हो, तर अब सहयोगहरू गर्नुभयो भने म सपना कुरा पुरा गर्छु भन्नु मेरो। राई हो हजुर, मेरो नाम धनबहादुर राई हो, धनबहादुर राई, कुन पनि बजार यसरी नै गाउँ खैरपना। अहिले पहिला त वडा नम्बर 9 थियो, अब अहिले
खेती गरेर खाने सम्पत्ति छन्? छैन मेरो, अहिले भन्नु भने ढाट्नु पर्दैन, एक कठा पनि जमिन छैन मेरो अहिले, छैन छैन बच्चाहरू यसरी लिस्टमा लिएर गर्छु, अरूको खेतहरू गर्छु, यसरी बारीहरू गर्छु। सानोतिर यसरी फर्महरू खोल्ने विचार थियो, त्यो पनि आर्थिक कमी कमजोरी कारण केही गर्न सकिनँ मैले। अब यो पनि अधुरो भएर अचानक यो कामबाट मैले नसोचेको रोगहरू अहिले यो आइलाग्यो, अहिले त्यस्तै भए। हरियो खाइदियो होला, तर त्यो पनि हरियो खास होइन, केही गर्छु बार्छ भने केही गर्छु होला भन्ने नातिनु के भन्नुभएको त्यस्तो, केही हुँदैन ठिक भइहाल्छ नि, अहिले पनि आशा छ। ल नरुनु है, अब हामी सबै सपोर्ट गर्छौँ, कोसिस गर्छौँ हामी आम जनसमुदाय बिच, हामी तपाईँको यो दृश्य, यो कारुणिक दृश्य, तपाईँको पीडा, तपाईँको कथाहरू हामी पुर्याउँछौँ। नेपालमा मन भएका मान्छेहरू धेरै हुनुहुन्छ, थाहा छ तपाईँलाई कति धेरै मान्छेलाई ज्यान बचाइसक्नुभयो नेपालीले, थाहा छ तपाईँलाई, त्योमध्ये तपाईँलाई पनि सबैले बचाउनुहुन्छ। होइन, म पनि सेयर गर्ने मान्छे हो, धेरै लाइक गर्ने मान्छे हो, सहयोग गर्ने मान्छे हो, तर मन छ तर मेरो धन छैन, तर धन नभए पनि गर्दा गर्दै पनि म यस्तो अवस्थामा आएँ अहिले। पिर नगर्नु, पिर नगर्नु, हामी सबै सपोर्ट गर्छौँ है, नरुनु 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 अब नरुनु त सबै नेपालीलाई भन्नुहोस् के भन्न मन लागेको छ, सबैले हेर्नुहुन्छ है भिडियोहरूलाई, भन्नुहोस् ल। त्यही म भन्न चाहन्छु, मैले नसोचेको यसरी रोगहरू मलाई लागेको छ, र म के बाँच्न चाहन्छु, र मैले यसरी नै हरेकलाई सहयोग र यसरी मेरो छोराछोरीको भविष्यको लागि, र यसरी नै म आफ्नो यो जुन चाहिँ मेरो शरीरमा योहरू छ, चाँडैभन्दा चाँडै चङ्गाइ भएर यसरी नै म गएर घरमा आफ्नो व्यवहारहरू, अहिले घरमा मेरो अहिले नानी मात्रै छ, अहिले स्कुल पढ्दैछ, भने त्यो चाँडैभन्दा चाँडै उपचार भएर जान्छु, तर यहाँ अहिले अझै डेढ महिना जति लाग्छ भने भन्दै हुनुहुन्छ अहिले रिपोर्ट। अहिले 12 र अहिले 18 छ। तपाईँ नगर्नु, उहाँहरू खाना खानुहुन्छ, बस्नुहुन्छ, बुवालाई पर्खेर बसिरहनु भएको छ, तपाईँलाई छिटो ठिक बनाएर हामी भर्छ, छिटो चाहिँ तपाईँलाई घर लग्ने कोसिस गर्छौँ। कुन ठाउँ भन्नुभयो घर? मेरो घर रुपनी बजार सप्तरी हो, सप्तरी भन्नु हजुर, समुनाथ सन। पिर नगर्नु, सबैले बचाउनुहुन्छ है, ल दिदी आमा लिएर जानुहोस् उहाँलाई, लिएर जानुहोस् माथि, पिर नगर्नु है, हुन्छ हस्तो सर, पिर नगर्नु, खुसी भएर जानुपर्छ, ठिक हुन्छ, तपाईँलाई नातिनुहोस् है, रोगको बारेमा उहाँलाई थाहा हुन नदिने भन्ने विषयमा हामीले छलफल गरेका छौँ। सबैभन्दा पहिला के भएको हो यो ठाउँमा, कसरी उहाँ यस्तो हुनुभयो भन्ने विषयमा बुझ्नेछौँ। स्वागत छ, नमस्कार दिदी हजुर, नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै। कहाँ हो तपाईँको घर? मेरो घर राजबिरा सप्तरी जिल्ला, सप्तरी। के नाम हो तपाईँको? तारा राई। तारा राई हजुर। ए के भएको खास तपाईँको श्रीमानलाई? तपाईँ यति बेला सिभिल अस्पतालमा आफ्नो श्रीमानलाई व्हिल चेयरमा डोराउँदै डोराउँदै हिँडिरहेको अवस्थामा हामीले देख्यौँ, खास के भएको हो खास तपाईँको श्रीमानलाई प्रष्ट पारिदिनुहोस् न। उहाँलाई चाहिँ अहिले चाहिँ केही पनि पहिले चाहिँ भएको थिएन, अनि त्यहाँदेखि एकैचोटि रुगा खोकी लागे जस्तो भयो होइन, अनि त्यहाँदेखिको विराट नर्सिङ होम लग्यौँ, अनि विराट नर्सिङ होम लगेर नर्सिङ होममा लाँदाखेरि डक्टरले जाँचहरू गरेर ठुलै रोग लागेछ, यो त ठुलै ठाउँमा लानुपर्छ, छिटोभन्दा छिटो लगिहाल्नु भनेर चाहिँ, अनि विराट नर्सिङ होमबाट भोलिपल्ट अनि यहाँनिर आइपुग्यौँ, अनि हामीलाई अब यहाँनिर हस्पिटल छ भनेर थाहा थिएन, अनि उही डक्टरलाई सोध्यौँ कहाँ छ यो के हो भन्दाखेरि नयाँ बानेश्वरमा छ अनि सिभिल हस्पिटल, त्यहीँनिर लानु भनेर, अनि हामीले त्यहीँ लिएर अनि अहिले उपचार गरिरहेको छौँ। के भएको हो खास श्रीमानलाई, थाहा भयो तपाईँलाई? मलाई चाहिँ थाहा भइसक्यो, ब्लड क्यान्सर अरे, अनि यो रोग चाहिँ अब अहिले सबै कुरो रिपोर्टहरू आएको छैन भनिरहेको छ, मैले त्यसो भनिदिएको छु, तर रिपोर्टहरू चाहिँ आइसकेको, ब्लड क्यान्सरै अरे रोग चाहिँ, अनि यो बनमारो भन्छ, त्यो बनमारोको मात्रै आउनु बाँकी, बनमेरोको मात्रै आउनु बाँकी हो इन्डियाबाट चाहिँ, त्यो पनि सोधिराख्दा अब 3-4 दिनमा आउँछ भन्नुभएको छ, अब बनमेरो चाहिँ के गर्नुपर्ने, ट्रान्सफर गर्नुपर्ने हो कि नपर्ने त्यो चाहिँ थाहा छैन, अरू चाहिँ ब्लड क्यान्सरै हो। को को हुनुहुन्छ तपाईँको घरमा? घरमा त अहिले मेरो त कोही पनि छैन, बहिनीलाई घरमा बोलाएर घर यता हेरतेर गए, छोराछोरीलाई खानाहरू पकाइदिए भनेर राखेको छु, अनि त्यो एउटा छोरा एउटा छोरी छ अहिले चाहिँ, एउटा छोरा एउटा छोरी, सानसानै हुनुहुन्छ? हजुर, सानो सानै छ। के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ? हामी त त्यो घर खेती नै हो, खेती किसान नै गर्नुहुन्थ्यो? खेती किसान नै हो।
आर्थिक स्थिति त्यति बलियो होइन छैन पहिलेदेखिकै हामीहरू सुकुम्बासी जस्तै हो केही जग्गाहरू हुन्छ पहिलेदेखिकै सास ससुराकै नभएको रहेछ त्यस्तै अनि हामीहरू पनि नभएको छैन हामीले पनि जोड्नु सक्यौँ छोराछोरीहरूलाई मात्रै पाल्नु एक्कासी श्रीमानलाई ब्लड क्यान्सर भएको छ भन्ने बित्तिकै अब हाम्रो त मन डरायो तपाईँ त उहाँको श्रीमती म त कस्तो भएँ नि वहाँनिर डक्टरले त्यसो भन्ने बित्तिकै नि त्यही पनि कति वहाँनिर श्रीमानले नै भयो किन तिमी त्यसरी हपलेस हुन्छौ भन्थ्यो म त अब भित्रभित्र मनमा कति उ गर्थेँ नि एक्लै एक्लै रुँदै एक्लै उ गर्दै हिँड्थेँ फाल्टो बुढा छेउमा चाहिँ अब यसो रुएर नरुइकन हिँडेँ जस्तो गर्थेँ अनि एक्लै बस्थेँ अनि एक्लै रुन्थेँ त्यसो गर्दै एक्लै रुँदै बस्थेँ अनि अस्ति यसरी झन्सार यहाँनिर म एक्लै भएँ कति गाह्रो भयो अनि एकचोटि फेरि छोरालाई पनि बोलाएँ फेरि छोरालाई बोलाएर फेरि म घरमा कोही हेर्ने मान्छे भएन अनि छोरालाई घर पठाएँ फेरि त्यहाँदेखिको अस्ति बिमारी भयो अनि फेरि बिमारी साह्रो अस्ति शनिबारदेखि त फेरि पेटको अर्को बिमारी भयो अनि पेटको कारणले गर्दा फेरि बिहोस् तिन दिन चार दिन बिमारी फेरि अनि त्यहाँदेखि तिन चार दिन फेरि साह्रो बिमारी भएको कारणले अनि त्यहाँ जेठाजुको छोरा भतिजोलाई बोलाएर अहिले भतिजो र म हेरिरहेको छु पक्कै पनि एकदमै धेरै दुःखको चाहिँ खबर छ र विशेष गरी तपाईँलाई एकदमै धेरै पीडा भएको छ यति बेला कमाएर एउटा चाहिँ लाल बच्चाबच्चीलाई पालन पोषण गर्ने श्रीमान तपाईँहरू सबैको भरोसा होइन आदरलाई नै चाहिँ यति बेला चाहिँ ब्लड क्यान्सर भइदिँदा तपाईँहरूको बिचल्ली भएको छ होइन प्रेम विवाह भएको थियो तपाईँको हजुर हाम्रो चाहिँ प्रेम विवाह हो पहिले नै काठमाडौँमै उहाँ पनि हुनुहुन्थ्यो म पनि अनि काठमाडौँमै बिहे भएको मेरो माइती चाहिँ भोजपुर हो अनि कतिको सपोर्ट पाउनु भएको छ अहिले श्रीमानलाई उपचार गर्नलाई अहिले चाहिँ भनौँ गाउँकोहरूले दिइरहेको छ अलिअलि 10,000-5,000 जति सक्दो त्यसरी दिइराख्नु भएको छ र त्यसले नै औषधि गरिरहेको छु यो दुई चार दिनले त केही पनि मैले बुढालाई पनि भनेको थिइनँ अहिले चाहिँ के यसो औषधिहरू किन्नु पठाउँछु छोरालाई त्यसले गर्दा पैसा यतिको काग कि यस्तो भनेर थाहा पाइहाल्नु भएको छ र त्यो पनि टेन्सनमै भयो अब श्रीमान एकदम भक्कानिएर रुनुहुन्छ तपाईँ एकदम रुनुहुन्छ एकदम कमालो मनको हुनुहुन्छ पहिलेदेखिको धेरै दुःख गर्नुभएको सानोमा अब बुवाहरू खस्नुभएको रे आमा पनि रोगी केही गर्नु भएको अनि धेरै एकदमै रुइराख्नुहुन्थ्यो धेरै दुःख गर्ने धेरै काम मेहनत गर्ने म के भन्नुहुन्छ तपाईँलाई कहिले काहीँ अब म बाँच्दिनँ कि त्यस्तो खालको कुरा नि गर्नुहुन्छ त्यस्तो त के न अब मऱ्यो भने पनि मऱ्यो के गर्नु अब राम्रो सन्चै भएर नै जान्छु होला भन्नुहुन्छ अब घर जाउँ घरमै गएरै राम्रो हुन्छ भन्छ नि खालि अनि म चाहिँ भन्छु त्यसरी हुँदैन यहाँनिर भनेर अब बलटहरू पनि लायो भने मात्रै बढिरहेको हुन्छ नभएको घटिहाल्छ दिनमा चारवटा दुईवटा लगाइराख्नु परेछ के भनेर सम्झाउनु भएको छ तपाईँले अहिले श्रीमानलाई मैले त्यस्तो हुँदाखेरि प्रायः अब हामीले देख्यौँ अघि पनि एकदमै धेरै भक्कानिएर उहाँ रुनुभयो उहाँले सम्झिनु भयो त्यो कलिला बालबच्चाहरू भविष्य बनाउनु छ मलाई केही भइहाल्यो भने त भनेर उहाँहरू एकदमै धेरै भाव प्रकट गर्न सक्दैनौँ हामी अनि त्यसो भन्दाखेरि म भन्छु सबै यत्रोजना हुनुहुन्छ हामीलाई सबैले सहयोग गर्नुभएको छ त्यसरी नरुनुहोस् तपाईँ सबैजना केही हुँदैन नानीहरूलाई पनि तपाईँलाई पनि यति ठुलो ठाउँमा ल्याएको छु दबाई गरिरहेको छु ठुलो ठुलो नर्स डक्टरहरू हुनुहुन्छ भनेर भन्छु त्यसरी सम्झाउँछु हजुर त्यसरी सम्झाउँछु हजुर अलिअलि अहिलेसम्म चाहिँ अब धेरै खर्च लागेको छैन धेरै भनेको दिनमा चाहिँ अस्ति यस्तै 40-50 हजारसम्म भयो अनि अहिले 30-20 त दिनै पछि गइरहेको छ सानो किसान परिवारमा जन्मिनु भएको तपाईँ हजुर म आफ्नो जग्गा जमिन पनि छैन होइन अब एउटा चाहिँ सुकुम्बासी जस्तो भएर जन्मिनु भएको तपाईँ हजुर होइन मान्छेहरूले चाहिँ अझै सपोर्ट त गरिरहनु भएको छ तपाईँलाई नत्र त तपाईँको आधार केही थिएन है अहिले यहाँ बस्ने खाने व्यवस्था कसरी मिलाउनु भएको छ त अहिले खाने बस्ने ऊ क्यान्टिनबाट यो क्यान्टिन त्यो क्यान्टिनबाटै खानाहरू लग्यो तिहार अनि अलिअलि बिमारीलाई पनि जाउलहरू लगेर पायो आफूहरू पनि खानाहरू त्यहीँ खाने अनि राति त्यहीँ बस्ने गर्नुहुन्छ हजुर त्यही त्यस्तै पक्कै पनि दर्शकबिन म यहाँहरूलाई एकदमै धेरै अनुरोध गर्न चाहन्छु एउटा सुकुम्बासीमा बसोबास गर्ने आफ्ना जग्गा जमिन जथा नभएका चाहिँ सप्तरीमा जन्मिनु भएको एकजना दाई जो चाहिँ एकदमै धेरै पीडा भएर छटपटाइरहनु भएको छ जीवन र मृत्युको दोसाधमा हुनुहुन्छ उहाँ यति बेला दुईजना साना नानीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भविष्य चाहिँ उज्जवल बनाउनको लागि अहोरात्र सङ्घर्ष गर्दा गर्दै उहाँलाई रोग लागेको पत्तै भएन होइन एकदमै पीडा छ र तपाईँ आफ्नो श्रीमानलाई बचाउनका लागि एकदमै अहोरात्र लागिरहनु भएको छ श्रीमानलाई डोराएर यता र उता दौडिँदै ठिक्क परेको छ पैसा हुँदैन औषधि किन्नको लागि डक्टरले औषधिको स्लिप लेखिदिन्छ होइन एकदमै धेरै बिजोग भएको छ म अनुरोध गर्न चाहन्छु धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो टिकटकमा लाखौँ रुपियाँ पैसा उडाउनुहुन्छ गिफ्टका माध्यमबाट यहाँले यति धेरै पैसा उडाइदिनु भएको छ कि त्यो पैसाको सदुपयोग यदि यो ठाउँमा हुने भने कसैको ज्यान त पक्कै बाँच्ने थियो अनुरोध गर्न चाहन्छु त्यसरी बेकारमा पैसा उडाउनुभन्दा यहाँ यस्तो आपतमा परेको यस्तो बिजोग भएको एउटा परिवार जसको
आशा भरोसाको केन्द्र भएका एकजना दाईको जीवन र मृत्युको दोसाधमा हुनुहुन्छ, उहाँलाई बचाउनको लागि खर्च गरिदिनुहोस्, त्योभन्दा पुण्यको काम अरू के नै होला। पक्कै पनि दशमिन म अनुरोध गर्दै यहाँहरूसँग अझै अनुरोध गर्छु र सेयर गर्नको लागि पनि धेरै धेरै अनुरोध गर्छु। अनुरोध गर्दा गर्दै पनि यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र दिदी के भन्नुहुन्छ अन्त्यमा, तपाईँलाई धेरै नेपालीहरूले हेर्नुहुन्छ, देश तथा विदेशमा धेरै मान्छे हुनुहुन्छ। पहिला थाहा छ तपाईँलाई भुटानबाट जानुभएको, शरणार्थी शिविरमा बसेर नेपालमै बसेर चाहिँ अमेरिका जानुभएका दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँले धेरैलाई सपोर्ट पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। अब यस्तो आपदमा पर्दाखेरि उहाँहरू जस्ता नेपालीहरू जो हुनुहुन्छ सपोर्ट गर्नको लागि तयार, उहाँहरूलाई के भन्नुहुन्छ? म सबैलाई नमस्कार भन्छु जनतालाई, अनि सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् मेरो श्रीमानको लागि, औषधि गर्नु उपचार गर्नुको लागि भन्छु। सपोर्ट माग्नु हजुर। छोराछोरी चाहिँ के भन्नुहुन्छ अहिले यो अवस्थामा तपाईँलाई? मेरो छोराछोरीहरूले चाहिँ राम्रो, बुवालाई छिटो निको पारेर घर ल्याउनुहोस् भन्छ। त्यही भन्नु अँ त्यही भन्छ छिटो, कहिले आउने मम्मी, कहिले आउने बुवा भन्नुहुन्छ, फोनमा बोलिराख्नुहुन्छ। पिर नगर्नु, ठिक हुन्छ, हामी सक्ने सपोर्ट गर्छौँ। र तपाईँको फोन नम्बर, तपाईँको खाता नम्बर के के छ हामीलाई दिनुहोला, हामी हाम्रो स्क्रिनमा देखाउँछौँ। र जो जसले हेर्नुहुन्छ भिडियो, कृपया तपाईँले सक्ने रकम सहयोग गरिदिनुहोला, एकजना मान्छेको ज्यान बाँच्नको लागि, एउटी दिदीको आँखामा यो आँसु रोक्नको लागि र उहाँको घाउमा मलम लगाउनको लागि यहाँहरूले सपोर्ट गरिदिनुहोला। र त्यो साना नानी बाबु जसले एउटा बुवाको माया पाउनुपर्ने यो समय छ, यो समयमा नै बुवालाई ब्लड क्यान्सर हुँदा विचलित बनेका छन् नानीबाबुहरू, यी नानीबाबु आँखाको आँसु रोक्नको लागि पनि कृपया सक्नेले सपोर्ट गरिदिनुहोला, सहयोग गरिदिनुहोला, नसक्नेले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद, तपाईँ पिर नगरिकन बस्नुहोला, हामी सबै सपोर्ट गर्छौँ। थ्याङ्क यू।